नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म प्रहलाद विष्ट। सुरुमा अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरू। डेडिकेटेड ट्रङ्क लाइनको बकिता असुलीमा कुनै असर बाँकी नराख्न संसदहरूको जोड। बक्यौता 1 महिनाभित्र असुल गर्न सरकारलाई सार्वजनिक लेखा समितिको निर्देशन। संसदीय समितिका कारण आयोजनाहरूको काम समयमै सम्पन्न हुन नसकेको भौतिक पूर्वाधार मन्त्री निर्माणको आरोप। मुआवजा विवादको समाधानका लागि छुट्टै कार्यदल बनाएर जानुपर्ने भनाए। जातीय छुवाछुत विरुद्धका कानून कार्यान्वयन फितलो हुँदा छुवाछुत घट्न नसकेको दलित अगुवाहरूको भनाई। दलितप्रति हेर्ने नजर नफेरेको गुनासो। भारतको छत्तीसगढ स्थित विजयपुर जिल्लामा माओवादी र सुरक्षाकर्मी बीच भिडन्त। 22 जना सुरक्षाकर्मीको मृत्यु, 31 जना घाइते, 1 जना सम्पर्कविहीन। र कुवेतका अब्दुल्ला अल्मुटाइरी नेपाली राष्ट्रिय फुटबल टोलीको प्रमुख प्रशिक्षकमा नियुक्त। नेपाली फुटबलको वृद्धि विकासमा आफूले सक्दो मेहनत गर्ने अल्मुटाइरीको प्रतिबद्धता। अप्ठ्यारो भएको ठाउँ कहीँ पनि मैले देखाएको छैन। कुनै काममा कसैले अप्ठ्यारो पारेको त देखिँदैन। एकअर्काको अन्तर्विरोध यति धेरै चर्केको अवस्था छ कि त्यसो भएको हुनाले कानुनी रूपमा पुछतारको अवस्था भन्न सकिए तापनि राजनीतिक रूपमा चाहिँ हामी त्यो ठाउँमा छैनौँ भन्ने लाग्छ। नयाँ ढङ्गबाट चाहिँ हामीले मुलुकलाई राजनीतिक निकास दिएर अगाडि बढ्नुपर्छ। सोचोमोचो मिलाएर बनावटी अँगालो मारेर त पार्टी एकताबद्ध हुन्न। अनि राजदूत पनि हुने अनि नागरिक समाज पनि मै हुँ भन्ने त्यो दोहोरो भूमिका चाहिँ खेल्न मिल्दैन। मानवाधिकार कर्मीलाई तिम्रो गैर राजनीतिक हौ भनेर भन्न चाहिँ मिल्दैन। मानव अधिकार भनेको नै राजनीति हो। 50 चाहिँ मिड पोइन्टलाई गरेका छ। 50 मिड पोइन्ट भने 50 भन्दा कम आएको मुलुकहरू चाहिँ भ्रष्ट मुलुकमा गनिन्छ। हामीले सहयोग गरेको देशहरू आज कहाँ पुगिसक्यो अनि त्यही देशमा चाहिँ हामी गएर चाहिँ अहिले रोजगारको लागि जाँदैछौँ। त्यो बाँकी पनि राख्नुपर्छ। फेरि भोलि चुनावमा जानलाई छैन त्यो राखिन्छ। यो अब दुध छ, दुध त राम्रै दुध हो। अलिकति अमिलो भएपछि दुध त फाटिहाल्छ नि। यो एकताले यिनीहरूको सबै पुरानो गजागोले भएको हो। शिक्षा संसारमा शक्तिशाली हतियार मात्र होइन, मानव जीवनलाई बदल्ने बौद्धिक सम्पत्ति पनि हो। शिक्षाका बहुआयामिक क्षेत्रका बारेमा बहस अनि छलफल गरिने एक मात्र कार्यक्रम सर्व शिक्षा। सबैका लागि शिक्षा, सधैँका लागि शिक्षा। कार्यक्रम सर्व शिक्षा हरेक आइतबार अपराह्न 4 बजे मात्र क्यापिटल टिभी एचडीमा। क्यापिटल समाचार अब विस्तारमा। संसदको सार्वजनिक लेखा समितिले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम 1 महिनाभित्र असुल गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आइतबार बसेको बैठकले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम 1 महिनाभित्र असुल गर्न सरकारलाई निर्देशन दिएको हो। यस सम्बन्धमा छानबिन गर्न बनेको उपसमितिको प्रतिवेदनलाई पास गर्दै सरकारलाई सो निर्देशन दिएको संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले बताउनुभयो। समितिले बक्यौता असुल गरेर समितिलाई जानकारी गराउन पनि भनेको छ। डेडिकेटेड ट्रङ्क लाइनको हकमा जुन बक्यौता रहेका रकमहरू कानुनबाट निर्देशित भएर उठाउनु पर्ने ब्याज, हर्जाना लगायतका रकमहरू जो छन् तिर्नुपर्ने बक्यौता, यो चाहिँ 1 महिनाभित्र असुल पर गरेर समितिलाई जानकारी दिनको लागि चाहिँ निर्देशन दिने निर्णय भएको छ। समितिले सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन पनि पारित गरेको प्रवक्ता पाण्डेले बताउनुभयो। बैठकमा सांसदहरूले बक्यौता रकम कुनै कसुर बाँकी नराखी असुल गर्नुपर्नेमा जोड दिएका थिए। सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित कुमार चुडाल र नहकुल सुवेदी विरुद्धको परेको उजुरीबारे संसदीय सुनवाई समितिले उजुरीकर्ताहरूलाई बोलाई छलफल गरेको छ। समितिमा प्रस्तावित न्यायाधीश कुमार चुडाल विरुद्ध 2वटा र नहकुल सुवेदी विरुद्ध 5वटा उजुरी परेका छन्। समितिको आइतबारको बैठकमा
उपस्थिति भएका उजुरीकर्ताले नहकुल सुवेदीमाथि योग्यता नपुगेको भन्दै सर्वोच्च अदालतको न्यायाधीश पदका लागि स्वीकृत नगर्न समिति समक्ष माग गरेका छन्। सुवेदीमाथि पुनरावेदनको म्याद लगायत अन्तरिम आदेश जारी नगरेको सम्बन्धी र चेक बााउन्स गराएको सम्बन्धमा समेत उजुरी परेको छ। सुवेदी विरुद्धको 5 जना उजुरीकर्तामध्ये 4 जना समितिको बैठकमा उपस्थित भएको र कुमार चोडालका कुनै पनि उजुरीकर्ता उपस्थिति नभएको समिति सभापति लक्ष्मणलाल कर्णले बताउनुभयो। उहाँले अब 2078 साल वैशाख 3 गतेको बैठकमा प्रस्तावित न्यायाधीशहरूलाई बोलाई छलफल गरी सुनवाई गर्ने बताउनुभयो। र पैसा प्राप्त गर्नुभयो, उहाँको र नकुलजीको सम्बन्ध भन्नुहुन्छ केही प्रमाण छ कि छैन? हामीले केही कुरा सम्बन्धित भयो भने के प्रमाण छ भन्ने उहाँले प्रमाण ठम्याउनु भएन। यति कुरा हामीले आज बुझ्यौँ र अर्को बैठक अब 3 गते वैशाखको लागि हामीले राखेका छौँ। त्यो दिन न्यायाधीशहरूलाई पनि बोलाउँछौँ र हामीले छलफल गर्छौँ उजुरी सम्बन्ध। समितिको बैठकमा उपस्थित भएका उजुरीकर्ताहरूले सर्वोच्च अदालतको न्यायाधीशमा न्याय परिषदले सिफारिस गरेका न्यायाधीश नहकुल सुवेदीको योग्यता नै नपुग्ने देखेपछि उजुरी गरेको बताएका छन्। सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस हुँदा उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीश भएर 5 वर्ष काम गरेको हुनुपर्छ भन्ने संविधानको धारा 129 को 5 मा व्याख्या भएको र त्यो व्यवस्था अनुसार नहकुल सुवेदीको मुख्य न्यायाधीशको रूपमा न्याय परिषदले सिफारिस गरेको दिनसम्म 3 वर्ष 2 महिना 3 दिन मात्रै पुग्ने भएकोले योग्यता नपुग्ने देखेकोले त्यस्तो सिफारिसलाई संसदीय समितिले अनुमोदन गर्न हुँदैन भनी उजुरी गरेका उजुरीकर्ताहरूले बताएका छन्। न्यायाधीशहरू चाहिँ उच्च अदालतमा लामो समयसम्म काम गरेका या सिनियर न्यायाधीशहरू हुनुहुन्छ। यो आधारमा योग्यता नपुगेको व्यक्तिलाई सिफारिस गर्ने र अन्य 41 जना सिनियरहरूमाथि अन्याय भयो, त्यसले नकुल सुवेदीजीकोमा भएको न्याय परिषदको सिफारिस चाहिँ असंवैधानिक छ र त्यो सिफारिसलाई संसदीय सुनवाई समितिले अनुमोदन गर्न हुँदैन भनेर मैले निवेदन दिएको थिएँ र त्यही आधारमा मलाई बोलाइयो र मैले संसदीय सुनवाई समितिमा भाग पनि लिएर मेरा आफ्ना कुराहरू राखी पनि सकेँ। मिनिमम योग्यतै पनि नपुगेको व्यक्तिलाई यसरी एपोइन्ट गर्दाखेरि त्यसले एकदमै रङ म्यासेज गयो, एकदमै नराम्रो भयो। यसले गर्दाखेरि न्यायपालिकाले कसरी न्याय सम्पादन गर्न सक्छ र धेरै ठुलो सङ्ख्यामा जस्तो उहाँभन्दा धेरै सिनियर व्यक्तिहरू अहिले पनि हाइकोर्टका जज छन् जसलाई बनाइएको छैन। उहाँ एउटा योग्यतै नपुगेको व्यक्तिलाई बनाइयो तर उहाँभन्दा सिनियर व्यक्तिहरूलाई बनाइएन भन्दाखेरि त यो त धेरै ठुलो मिसयुज भयो। न्यूनतम योग्यता नपुगेको व्यक्तिलाई नियुक्ति दिँदा नराम्रो सन्देश गएको र यसबाट न्यायपालिकाले न्याय सम्पादन गर्न नसक्ने उजुरीकर्ताहरूले बताएका छन्। संविधानको व्याख्या गर्ने ठाउँमा पुग्ने व्यक्ति आफै असंवैधानिक ढङ्गले नियुक्ति हुन्छ भने न्याय र संविधानको रक्षा हुन नसक्ने पनि उजुरीकर्ताहरूले बताएका छन्। कृषिमा वैदेशिक लगानी भित्राउँदा कुन क्षेत्रमा भित्राउने हो स्पष्ट रूपमा उल्लेख हुनुपर्ने सांसदहरूले बताएका छन्। आइतबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सांसदहरूले सरकारले कृषिमा विदेशी लगानी भित्राउने भनिए पनि कुन क्षेत्रमा प्राथमिकता दिने हो स्पष्ट नभएको बताएका हुन्। बैठकमा बोल्दै समिति सभापति विमल प्रसाद श्रीवास्तवले कृषिको कुन क्षेत्रमा विदेशी लगानी आवश्यक हो स्पष्ट हुनुपर्ने बताउनुभयो। स्पष्ट रूपमा विद्यागत रूपमा छुटाउनु पर्ने बताउनुभयो। केमा विदेशी लगानी लगाउने त के त्यस्तो प्रोजेक्टहरू आएका छन् त जसको लागि हामीले यो कानुन बनाउँदैछौँ जुन हाम्रो यहाँ छैन, हामीले गर्न सक्दैनौँ, हाम्रो शक्तिभन्दा बाहिरको कुरा छ भने यावत कुराहरूलाई अस्पष्ट रूपमा क्याटेगोरी किसिमले छुट्याएर यो चिजमा हामी विदेशी लगानी गर्दैनौँ, यो चिजमा हामी विदेशी लगानी चाहन्छौँ अथवा आयो भने हामी वेलकम गर्छौँ इत्यादि कुराहरू पनि अस्पष्ट रूपले हामीले यसलाई छुट्याउन नसकेकोले अलिकति कन्फ्युजन भयो जस्तो मलाई लाग्छ। अमृता देवी अग्रहरीले नेपालको कृषिमा उत्पादन बढाई निर्यात गर्नका लागि विदेशी लगानी आवश्यक रहेको बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराईले कृषि उत्पादनलाई आत्मनिर्भर बनाउँदै
निर्यातको चरणमा जान ठूलो लगानीको आवश्यकता पर्ने भएकोले कृषिमा विदेशी लगानीको आवश्यकता देखिएको बताउनुभयो। यी क्षेत्र 2 खरबको चाहिँ लगानी लगाउनु भएको छ आजको मितिसम्म। दुग्ध क्षेत्रमा झन्डै 3 खरबको लगानी छ, जसले चाहिँ टोटल जिडिपीको 1% कन्ट्रिब्युट गर्छ। त्यसैले निजी क्षेत्रहरू पनि यसमा आकर्षित भइरहेका छन् र कारण के हो भने सरकारको चाहिँ एकदम सहज चाहिने पोलिसी छ, लगानी लगाउन सजिलो छ र उहाँले पनि मार्केट खोजिरहनु भएको छ। मार्केटको जरुरी छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव पेम नारायण कणेलले नेपालको प्राथमिक उत्पादनलाई हानि नहुने गरी कृषिमा विदेशी लगानी भित्राउनु पर्ने बताउनुभयो। कृषि क्षेत्रमा लगानी गर्न निजी क्षेत्रहरू पनि आकर्षित रहेको सन्दर्भमा त्यसतर्फ पनि ध्यान दिनुपर्ने बताउनुभयो। स्वदेशमै रोजगारी सृजना हुनु, स्वदेशमै नयाँ उद्योगहरू खोल्ने, वस्तुहरूको गुणस्तर वृद्धि हुने, लागत घट्ने भएको हुनाले यो विषय राज्यले आवश्यकता ठानेर गरेको विषय भएको हुनाले यसलाई त्यसै हिसाबले बुझिदिन म आग्रह गर्छु। कृषिमा विदेशी लगानी खुला गर्ने सन्दर्भमा समितिमा सरकारवाला निकायसँग विभिन्न चरणमा छलफल भइरहेको छ। आगामी बैठकमा अझ विस्तृत रूपमा सम्बन्धित मन्त्रालयका मन्त्रीसहित बसेर समितिमा छलफल गरिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेङवाङले देशभरको सडक पूर्वाधार निर्माणका लागि गुरु योजना तयार गर्न मातहतका निकायहरूलाई निर्देशन दिनुभएको छ। मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको आइतबार मन्त्रालयमा बसेको बैठकमा बोल्दै मन्त्री नेङवाङले कुनै एउटा सडकको योजना तयार गर्ने मात्र भन्दा पनि समग्रमा सिङ्गो देशको मास्टर प्लान बनाउन निर्देशन दिनुभएको हो। त्यस्तै कुनै पनि आयोजनामा मुआब्जा विवादको कारण अवरोध हुने गरेकोले त्यसको समाधानका लागि मन्त्रालयले छुट्टै कार्यदल बनाएर जानुपर्ने पनि मन्त्री नेङवाङले बताउनुभयो। कतिपय आयोजनामा स्रोतको सुनिश्चितता भए पनि आन्तरिक कारणले गर्दा ठेक्का प्रक्रिया नै सुरु गर्न नसकेको पनि मन्त्री नेङवाङले बताउनुभयो। त्यसैको मारमा पूर्व पश्चिम विद्युतीय रेलमार्ग पनि परेको बताउनुभयो। अहिले 57 अर्बको लगानी सुनिश्चितता भइसक्दा पनि टेन्डर गरेर निर्माण कार्यलाई अगाडि बढाउन नसकेको बताउनुभयो। वर्ष भइसक्यो पूर्व पश्चिम विद्युतीय रेलमार्गको झापा सुनसरी मोरङको राष्ट्रिय योजना आयोगबाट मान्यज्यूहरूले सिङ्गो टिमले ठुलो सहयोग गरी गएको आर्थिक वर्ष अगाडि नै 57 अरबको लगानी सुनिश्चितता गरेर बहुवर्षीय आयोजनाहरूको स्वीकृति प्राप्त छ। हामी समयमा त्यसको टेन्डर गरेर निर्माण कार्यलाई अगाडि बढाउन सक्दैनौँ हाम्रो आन्तरिकबाट। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलले कुनै पनि आयोजनामा ठेक्का भइसकेपछि मन्त्रालय स्तरीय अनुगमन हुने नगरेको बताउनुभयो। मन्त्रालयले नियमित अनुगमन गरी काम नगर्ने ठेकेदारलाई कारबाही गर्ने हो भने कुनै पनि आयोजनाको काम समयमै सम्पन्न हुने बताउनुभयो। त्यसका लागि मन्त्रालय स्तरीय मोनिटरिङ युनिटलाई क्रियाशील बनाउन आग्रह गर्नुभयो। यहाँको मन्त्रालय स्तरीय यो मोनिटरिङ युनिटलाई अलि एक्टिभ बनाउने र त्यो मोनिटरिङ युनिटले चाहिँ सोझै ठेकेदारहरूका लिस्ट पनि लिएर हिँड्ने, सोझै त्यहीँबाट फिल्डबाट पनि गर्ने, नत्र भने कारबाही गर्छु भन्ने हिसाबले जाने हो भने अथवा यहाँ सचिवज्यू सम्बन्धमा मान्य मन्त्रीज्यूले त ठेकेदारले के भन्दैन र सचिवज्यू सम्बन्धले उस्तै पऱ्यो भने त्यही पदले चाहिँ हालिदिनु भने यो काम अझै गतिका साथ काम हुन्छ जस्तो मैले महसुस गरेँ। बैठकमा विभिन्न आयोजनाहरूको बारेमा नीतिगत सुधार आवश्यक रहेको सम्बन्धमा समेत छलफल भएको थियो। क्यापिटल समाचारमा अब पालो भएको छ विश्रामको। काठमाडौँ महानगरपालिकाले पुरानो कमल पोखरीको पुनर्निर्माणमा मनोमानी दोहोर्याएको छ। काठमाडौँ वासीको सपनाको महासागर मेलम्ची। अहिलेको राजनीतिक दाउपेच हेर्दा लाग्छ बालुवा निचरेर तेल आउँदैन। अब यस्ता पात्र र प्रवृत्तिलाई जनताले टुप्पी समातेर गालामा चड्कन हान्नै पर्छ।
ऊ भने बुट, लट्ठी, मुक्का, लात, सङ्गीन, बन्दुक, तोप देखाउँछ। संविधान जारी भएको दिन असोज 3 गते ब्ल्याक आउट गरेर कालो दिन मान्दै आएको जसपाले प्रदेश 2 मा संविधानको रक्षाका लागि विरोध प्रदर्शन गर्यो। आखिर कठोर कानुन र प्रहरी प्रशासनको अपराध विरुद्ध निर्मम बन्ने प्रतिबद्धताका बावजुद किन अपराधीको मनोबल बढिरहेको छ त? विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। संविधानले जातीय छुवाछुत गर्न नपाइने र छुवाछुत गरेमा दण्ड जरिवाना समेत लाग्ने स्पष्ट उल्लेख गरे पनि कार्यान्वयन फितलो भएको दलित अनुगुवाहरूको गुनासो रहेको छ। संसदले कानून बनाउने र सरकारी निकायबाट ती कानूनको कार्यान्वयन नहुनुको कारण दलित माथिको छुवाछुत अन्त्य नभएको उनीहरूको तर्क छ। एक रिपोर्ट। जातीय छुवाछुतका घटनामा सुदूरपश्चिम प्रदेश निकै अगाडि रहेको छ। जातीय छुवाछुतकै कारण विभिन्न समयमा हिंसात्मक घटना समेत घट्ने गरेका छन्। छुवाछुत अन्त्य गर्ने घोषणासहित नेपालका सबै राजनीतिक दलको प्रतिनिधित्वमा नेपालको संविधान निर्माण भएको भए पनि कार्यान्वयन पक्ष निकै फितलो भएको दलित अगुवाहरूको गुनासो छ। धनगढीमा आयोजित एक कार्यक्रमका सहभागीहरूले दलितप्रति हेर्ने नजर नफेरिएको गुनासो गरेका हुन्। संविधानले व्यवस्था गरे अनुरूपकै आरक्षणबाट जनप्रतिनिधि बनेका तथा सरकारी सेवामा रहेकाहरूप्रति हेर्ने व्यवहार समेत फरक देखिने गरेको उनीहरूले बताएका छन्। अन्तर्जातीय प्रेम सम्बन्धलाई समाजले नस्वीकारेका कारण युवतीहरूले आत्महत्या समेत गर्नु परेको घटनाहरू समाजमा विद्यमान रहेको उनीहरूको भनाइ छ। अझै पनि बाजी महिना भनेर आफ्नो जातको डर लाग्छ। किनभने चाहिँ देशलाई एकदम राम्रै हुन्छ, जातको यो जातको होइन, यिनीहरूले जे गर्दा पनि हुन्छ भन्छन्, मूर्ति हेरेर स्वार्थ हुनु खोज्छ। कहिले पनि हामीले बचेर जाने स्थिति आज पनि बाजी महिनाको छुट्टी गर्नु छैन। बाजीले छोड्न चाहिँ छोडा आएछ, श्रीमती बाजीको बन्ने बित्तिकै भित्र पसाल्नु चल्छ भन्छ। यो स्थिति कहिले पनि नपरोस्, यो स्थिति अन्त्य होस्। कानुन आएको छ, छुवाछुत गर्न पाउँदैनस् भनेर अगाडि बढ्यो। उतातिरबाट परम्परा छ, होइन मेरो यो परम्परा हो म छोड्दैन भन्छ। अनि हुँदा हुँदा त संविधान पनि कानुन पनि फेलर भएर अनि त्यही परम्परा हाबी भइरहेको छ। दलित समुदायबाट संसदमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधि पनि कानुनको कार्यान्वयन हुन नसकेको भन्दै चिन्ता व्यक्त गर्दै आएका छन्। संसदले कानुन बनाउने र सरकारी निकायबाट ती कानुनको कार्यान्वयन नहुनुकै कारण दलितमाथिको छुवाछुत अन्त्य नभएको उनीहरूको तर्क छ। हामीलाई यो कानुनले न्याय पाएन, कतिपय कानुनहरू चाहिँ संशोधन गर्नुपर्नेछ, कतिपय कानुनहरू सीमान्तकृत वर्ग समुदायको हितमा बनाउनु पर्नेछ, दलित समुदायको हितमा बनाउनु पर्नेछ, दलित समुदायलाई सशक्त रूपमा चाहिँ राज्यको मूल प्रणाली क्रममा ल्याउनु पर्नेछ, महिलाहरूलाई राज्यको मूल प्रणाली क्रममा ल्याउनु पर्नेछ भनेर चाहिँ हामीलाई त्यो प्रतिनिधित्व गराएर ठाउँ पठाएको होइन। हामी त्यसको आवाज उठाइराखेर त्यस्ता कानुनहरू बनेका छन्, ती बनेका कानुनहरू कार्यान्वयन छैन। सरकारले भने सरकारी तहबाट कानुन बनाउनका लागि संसदमा पेश गर्ने कुरादेखि छलफल गर्ने कुरामा कमी नभएको दाबी गरेको छ। सरकारले दलितका पक्षमा गर्ने काममा कमी नभए पनि समाजमा बस्ने सबै व्यक्तिहरूको सोच परिवर्तन नहुँदा यो समस्याको समाधान हुन नसकेको सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले बताउनु भयो। अब थर नै हटाएर नाम मात्रै राखेर नागरिकता बनाए मात्रै छुवाछुत अन्त्य हुने अवस्था आएको उहाँले बताउनु भयो। हामीले हाम्रा नागरिकताहरू बनाउँदा हामीले त्यसलाई पनि सुधार्नु पर्यो। अघि डाक्टर हेमराज पन्तले भने जस्तै कक्षा 1 देखि हामीले यो विषयमा पनि पढाइ पाठ्यक्रममा ल्यायौँ। पाठ्यक्रमको माध्यमद्वारा सबैलाई सचेत गरायौँ भने यो कुरा पनि चाँडै निमिट्यान्न हुन्छ र हामी सफल हुन्छौँ यसमा। कानुनी रूपमा जातीय छुवाछुत दण्डनीय भए पनि जातीय छुवाछुत र विभेदको घटनाहरूमा कमी हुन सकेको छैन। यस्ता समस्या समाधानका लागि कानुनी पक्षलाई बलियो रूपमा कार्यान्वयन गर्दै र समुदायको मानसिकता समेत परिवर्तन हुन जरुरी छ।
पछिल्लो 24 घण्टामा नेपालमा 176 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,77,944 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ, जसमध्ये 1,672 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 3,456 जनाको पीसीआर परीक्षण गर्दा 176 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा पीसीआर परीक्षण हुनेको संख्या 22,85,288 पुगेको छ। गत 24 घण्टामा 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 3,032 पुगेको छ। हाल 57 जना क्वारेन्टाइनमा छन्। गत 24 घण्टामा 117 जना उपचारपछि डिस्चार्ज पाएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,73,240 जना पुगेको मन्त्रालयले जनाएको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। शेयर बजार परिसूचक नेप्से अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। आइतबार परिसूचक 25.71 अङ्कले बढेर 2,657.71 बिन्दुमा पुगेर बन्द भएको हो। यसअघि नेप्से गत 9 फागुनमा 2,640 बिन्दुको उचाइसम्म पुगेको थियो। आइतबार निर्जीवन बीमा समूह र वित्त समूह अन्तर्गतको शेयरको मूल्य सबैभन्दा धेरै बढेको छ। निर्जीवन बीमा समूह 3.97 र वित्त समूह 3.66% बढेका छन्। जलविद्युत समूह 1.5%, विकास बैंक समूह 0.84 र ब्याङ्किङ समूह 0.81% बढेका छन्। तर व्यापार, होटल र पर्यटन उत्पादनमूलक म्युचुअल फन्ड र लगानी समूह भने घटेका छन्। कारोबार भएका मध्ये 110 कम्पनीको शेयर मूल्य बढेको छ भने 58 कम्पनीको शेयर मूल्य घटेको छ। 12 कम्पनीको शेयर मूल्य यथावत हुन पुगेको छ। आइतबार 212 कम्पनीका 8 अर्ब 77 करोड रुपियाँ 8 अर्ब 77 करोड 74 लाख रुपियाँ मूल्य बराबरको शेयर किनबेच भएको छ। अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाले कुवेतको अब्दुल्ला अल्मुटाइरीलाई नेपाली राष्ट्रिय फुटबल टोलीको प्रमुख प्रशिक्षकको रूपमा नियुक्ति गरेको छ। एन्फाले आइतबार एक कार्यक्रमको आयोजना गरेर अल्मुटाइरीलाई मुख्य प्रशिक्षकको जिम्मेवारी दिने घोषणा गरेको हो। काठमाडौँमा सम्पन्न 3 नेसन्स कपमा नेपाललाई उपाधि दिलाएका प्रशिक्षक बालगोपाल महर्जनलाई प्रतिस्थापन गर्दै अल्मुटाइरी नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकको रूपमा नियुक्ति गरेको हो। नेपालले 3 नेसन्स कपमा उचालेको उपाधिले नेपाली समर्थकलाई धेरै खुसी दिए जस्तै आगामी दिनमा नेपाली समर्थनलाई खुसी दिलाउनको लागि मेहनत गर्ने नवनियुक्त प्रशिक्षक अल्मुटाइरीले बताउनुभयो। And this is what I want to teach my players. They must fight for Nepali people. They must care about the happiness of Nepali people. And I am here only to make the Nepali people happy and proud of their team. I watch how they celebrating all the night in the stadium after the Three Nation Cup. But I think we need to celebrate more when we qualify to Asia Cup. आइतबार नियुक्ति पाउनुभएका 40 वर्षीय अल्मुटाइरीले नेपाली टोलीलाई कम्तीमा 1 वर्षको लागि नेपाली टिम हेर्नेछन्। यस समय अवधिमा कम्तीमा विश्वकप छनौट र साफ च्याम्पियनशिपमा नेपाली टिमको नेतृत्व लिनेछन्। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसी ले राष्ट्रिय टिमका प्रशिक्षक हुन प्रो लाइसेन्स अनिवार्य गरेपछि अल्मुटाइरीको नेपाली फुटबलमा प्रवेश भएको हो। नेपाल आउनुभएका अल्मुटाइरीले नेपाल फुटबललाई दक्षिण एसियामा बलियो बनाउन
आफूले सक्दो मेहनत गर्ने बताउनुभयो। कतार फुटबल संघको सहकार्यमा अल्मुटाइरी नेपाल आउनु भएको हो। उहाँको पारिश्रमिक कतारी फुटबल संघले बेहोर्नेछ भने नेपाल बसाइको खर्च एन्फाले बेहोर्नेछ। 3 नेसन्स कपको उपाधि दिलाउनु भएका प्रशिक्षक बालगोपाल महर्जनलाई एन्फाले प्रो लाइसेन्सका लागि कतार पठाउने निर्णय गरेको प्रवक्ता किरण राईले जानकारी दिनुभयो। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। डेडिकेटेड ट्रङ्क लाइनको बकिता असुलीमा कुनै असर बाँकी नराख्न संसदहरूको जोड। बक्यौता 1 महिनाभित्र असुल गर्न सरकारलाई सार्वजनिक लेखा समितिको निर्देशन। संसदीय समितिका कारण आयोजनाहरूको काम समयमै सम्पन्न हुन नसकेको भौतिक पूर्वाधार मन्त्री निर्मामको आरोप। मुआवजा विवादको समाधानका लागि छुट्टै कार्यदल बनाएर जानुपर्ने भनाए। जातीय छुवाछुत विरुद्धका कानून कार्यान्वयन फितलो हुँदा छुवाछुत घट्न नसकेको दलित अगुवाहरूको भनाई। दलितप्रति हेर्ने नजर नफेरेको गुनासो। भारतको छत्तीसगढ स्थित विजयपुर जिल्लामा माओवादी र सुरक्षाकर्मी बीच भिडन्त। 22 जना सुरक्षाकर्मीको मृत्यु, 31 जना घाइते, 1 जना सम्पर्कविहीन। र कुवेतका अब्दुल्ला अल्मुटाइरी नेपाली राष्ट्रिय फुटबल टोलीको प्रमुख प्रशिक्षकमा नियुक्त। नेपाली फुटबलको वृद्धि विकासमा आफूले सक्दो मेहनत गर्ने अल्मुटाइरीको प्रतिबद्धता। हवस् त क्यापिटल समाचार अहिलेलाई यति नै। सूचना, मनोरञ्जन तथा ताजा समाचारका लागि क्यापिटल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।